आदरणीय दर्शकहरु नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। दर्शकहरु, भारतले पछिल्लो पटक जारी गरेको उसको नक्सामा नेपालका लिम्पियाधुरा, लिपु लेक लगायतका कालापानी क्षेत्रका भूभागलाई आफ्नो नक्सामा पारेपछि यसको देशमा व्यापक विरोध भइरहेको छ। राजनीतिक दलहरूले यसको विरोध गरिरहेका छन्। विद्यार्थी सङ्गठनहरूले सडकमा यसको विरोध गरिरहेका छन्। परराष्ट्र मन्त्रालयले यसको विरोधमा विज्ञप्ति जारी गरेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वपक्षीय बैठकको आयोजना गर्नुभयो र सो बैठकमा सहभागी सबै राष्ट्रिय दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू र सीमाविदहरूले सो क्षेत्र लिम्पियाधुरा, लिपु लेक, कालापानी नेपाली भूभाग भएको प्रस्ट्याउँदै यो विषयलाई कूटनीतिक माध्यमबाट समाधान गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ र प्रधानमन्त्रीले चाल्ने सरकारले यो विषयको समाधानका लागि चाल्ने हरेक कदममा दलहरूले पूर्ण सहयोग र समर्थन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्री गेवालीले समस्या समाधानका लागि कूटनीतिक पहल सुरु भइसकेको जानकारी दिनुभएको छ। भारतका लागि नेपालका राजदूतले भारतका विदेश सचिवलाई भेटेर पनि यसमा ध्यानाकर्षण गराउनु भएको छ। अब यो विषय समाधानतिर कसरी अगाडि बढ्ला भन्ने ठुलो जिज्ञासा छ। हामी निरन्तर रूपमा यो राष्ट्रिय महत्त्वको, यो अत्यन्तै महत्त्वको विषयमा छलफल, जानकारी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यही क्रममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। केसीज्यू, हार्दिक स्वागत छ। धन्यवाद। हजुर, अब कुराकानी सुरु गरौँ केसीज्यू। अहिले जुन भारतले आफ्नो नक्सामा लिम्पियाधुरा, लिपु लेक, यो कालापानी क्षेत्रलाई आफ्नो भूभागमा पार्यो, त्यो समस्या अब अहिले देखेको छ देशमा। यसको ठुलो विरोध भइरहेको छ भारतीय कदमको। यो समाधानका लागि अहिलेसम्म सरकारले गरेका कामहरू, यद्यपि धेरै दिन भएको छैन, भारतले नक्सा निकालेको, नक्सा जारी गरेको 9 दिन भयो, हजुर जति भयो, सरकारको काम कारबाहीबारे के भन्नुहुन्छ? होइन, हेर्नु, सबभन्दा पहिला त मैले यथार्थमा जति बुझ्या छु त्यो कुरा भन्नुपर्दा, यो कालापानी, लिपु लेक र लिम्पियाधुरावाला जुन समस्या छ, यो अत्यन्त पुरानो समस्या हो। यो बिचबिचमा यसका सम्बन्धमा सरकारका वार्ता सम्वादहरू भए, प्राविधिक रूपमा चाहिँ नि त्यसलाई सिमाना निर्धारण गर्ने भनेर समिति पनि गठन भयो। मलाई सम्झना भएअनुसार 2057 सालमा स्वयं गिरिजाओ प्रधानमन्त्री हुँदा भारतमा को भ्रमणमा यो 2002 यी सबै सिमानाहरूमा देखेका विवादहरू समाधान गर्ने भन्ने कुरा पनि भएको थियो र यी कालापानी, लिपु लेक लगायतका कुरा निस्किए पनि 2052 पनि यो त्रिदेशीय जक्सन भनेर जुन चाहिँ लिपु लेकलाई चाहिँ नि भारत र चिनको बिचको व्यापारिक र धार्मिक रूपबाट चाहिँ त्रिदेशीय केन्द्रको रूपमा स्थापित गर्न खोज्यो। त्यो बेला पनि सुशील कोइरालाई प्रधानमन्त्री हुनुहुन्थ्यो। 2072 अब यो निरन्तर रूपबाट कचल्टिएर बसेको समस्या हो र मैले बुझेसम्म हुन त त्यो क्षेत्रमै उहाँ आफू पुग्नु भएको चाहिँ छैन, तर के छ भने त्यहाँ भारतीय सेना चाहिँ 2018 बसेको छ, 2018 सालदेखि भन्दाखेरि यो झन्नै 58-59 वर्षदेखिका समस्या हुन्। यो समस्यालाई समाधान गर्नको निम्ति सबभन्दा पहिला त हाम्रा ऐतिहासिक दस्तावेजहरू, हाम्रा प्रमाण र आधारहरू कूटनैतिक दृष्टिकोणले हामीले सक्षमतापूर्वक त्यसलाई खोजी गर्नुपर्ने आवश्यकता छ। हाम्रा धेरै सिमाना र भूगोलको सम्बन्धमा ज्ञाताहरू हुनुहुन्छ, उहाँहरूसँग बुझ्ने र त्यस्तो किसिमको हामीसँग नभएमा ब्रिटिस म्युजियमदेखि संसारका सबभन्दा ठुल्ठुला के अरे लाइब्रेरीहरू छन् जहाँ डकुमेन्टेसन संसारका सबै चिज प्राप्त गर्छन्, त्यहाँबाट खोजेर भने पनि यो 1814 अठार सय सोह्रसम्म
एङ्ग्लो नेपाल युद्ध भनेर जुन अङ्ग्रेजसँगको हाम्रो युद्ध भयो त्यही बिचमा 1815 यो सन्धि लागु 1816 भयो सन्धि 1815 भयो र हाम्रो तर्फबाट गजराज पण्डित गजराज र चन्द्रशेखरजीले सही गर्नुभयो त्यो सम्बन्धमा त्यही बेलाको भारदारी र सरकारमा पनि विवाद थियो तर त्यो पार्ट पार्ट चाहिँ सिद्धियो अब यी सम्पूर्ण आधार र तथ्यको आधारमा अहिले जुन किसिमको राष्ट्रिय जनमत र सर्वदलीय सहमति भएको छ यसले एउटा के देखाएको छ भने नेपालीहरू राष्ट्रिय अखण्डता अस्मिता र आफ्नो भौगोलिक अक्षुण्णतामा कहीँ पनि कुनै किसिमको प्रहारहरू सहन सक्दैनन् उनीहरू एक इन्च माटोको पनि कसैलाई समर्पण गर्न सक्दैनन् भन्ने खालको भावनात्मक अभिव्यक्ति कार्यकर्ता स्तरबाट जनस्तरबाट र राजनीतिक दलहरूको पनि सहमति भइसकेको स्थितिमा अब यो अहिले भर्खर मैले पनि सुने कि परराष्ट्र मन्त्री परराष्ट्र सचिव स्तरमा वार्ता हुने भनेर यो परराष्ट्र सचिव स्तरमा प्राविधिक स्तरमा हुने वार्ता त भइ नै रह्यो यो धेरै अगाडिदेखिको यो यति प्रोलङ र थातिरहेको इस्यु छ यसलाई अहिलेको एकातिर राष्ट्रिय सहमति सर्वदलीय सहमति अर्कोतिर द्वितीयको शक्तिशाली सरकार यसले चाहिँ नि तत्कालै आफ्ना सम्पूर्ण सबुत प्रमाणपत्र प्रमाणहरू तथ्य ऐतिहासिक दस्तावेजहरूलाई सङ्कलन गरेर सोझी राजनीतिक रूपबाट चाहिँ वार्ता सम्वाद सुरु गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण परराष्ट्र सचिव स्तरमा त्यति नै पर्याप्त हुँदैन किनभने योभन्दा अगाडि धेरैचोटि परराष्ट्र सचिव स्तरमा प्राविधिक स्तरमा वार्ता भयो तर त्यसले त कुनै परिणाम निकाल्न सकेन त्यस कारणले यसलाई उच्च स्तरीय म त अब के भन्छु भनेदेखि यत्रो ठुलो राष्ट्रवादी पहिचान लिएर सरकार हो त यो होइन उसलाई चाहिँ के एउटा त आफ्नो बिटिआईको शक्ति सम्पन्न सत्ता छ अर्कोतिर सम्पूर्ण दलहरूको सहमति छ यसलाई भारततिर नै त्यही छ नेपालतिर नै त्यही छ होइन दुई उता पनि बलियो सरकार छ नेपालमा पनि बलियो सरकार त्यस कारणले निर्णय गर्न सक्ने अवस्थामा दृढतापूर्वक राष्ट्रिय अभिमत र राष्ट्रिय अस्मितालाई प्रतिनिधित्व सरकारले गरोस् गर्नुपर्छ त्यसको निम्ति हामी सम्पूर्ण रूपले यसलाई कूटनैतिक दृष्टिकोणले राजनीतिक रूपबाट नि समाधान हुनुपर्छ यसलाई चाहिँ म के भने कल्चर र कचल्ट्याएर एउटाले अर्कोको विरोधै गरेर यो समस्या समाधान हुने म देख्दिनँ अहिले किनभने नेपाल र भारतको हाम्रो सदियौँदेखिको आफ्नो मित्रताका एउटा अभ्यास छन् जसमा पनि असर नपरोस् र मलाई लाग्छ यदि हामीले सम्पूर्ण सबुत प्रमाणपत्रसहित प्रस्तुत गऱ्यौँ भने अहिले विश्व मानचित्रमा संयुक्त राष्ट्रसङ्घको थाई सदस्यको निम्ति दावी गरेर भारत आफ्नै सबभन्दा निकटतम छिमेकीसँग आधार प्रमाण भयो भने झगडा गरेर रहँदैन भन्ने मलाई लाग्छ तर अब हाम्रो व्यवस्थापनमा नै यो अहिलेको सरकारलाई मात्रै भनिरहेको छ निरन्तर रूपबाट हेर्नुहोस् त 50-51 ठाउँ लगभग 40-50 ठाउँमा झन् भारतसँग हाम्रो सिमाना विवाद छ चिनसँग 11 ठाउँमा सिमाना विवाद छ उत्तरतिर त हाम्रो एउटा पनि बोर्डर चेकपोस्ट छैन हामी सीमा व्यवस्थापनमा अत्यन्त कम आफ्नो भूमिको रक्षाका लागि व्यवस्थित हुनु पर्यो त्यो त अहिले कालापानी क्षेत्रमा पनि भारतले 8-10 ठुला चौकीहरू राखेका छ धेरै पर छ त्यो पनि हिउँ पर्न थालेपछि तल जान्छ अझ हिउँ परेपछि तल जाने त्यस कारणले अब यसमा चाहिँ के भने सुगौली सन्धिले महाकाली नदीलाई सीमा मानेछ महाकाली पूर्वको हाम्रो हो अब सुगौली सन्धिभन्दा अगाडि कुरा गर्ने हो भने त हामी पूर्वमा तिस्ता पश्चिममा सतलज गढवाल काङ्गडा सतलज नदीसम्म थियौँ त्यस्तै तराईका भूभाग पनि धेरै थियौँ सुगौली सन्धिमा हामीले धेरै गुमायौँ तर तत्पश्चात पनि जुन ब्रिटिस इन्डियाको लास्ट सम्झौता चाहिँ सुगौली सन्धि भयो त्यो सुगौली सन्धि अनुसारका दस्तावेजमा हामीले दृढतापूर्वक उभिनुपर्छ अब यो अहिले व्यवस्थापन भएन भने म अहिले फेरि गैर जिम्मेवार कुरा पनि गर्दिनँ अहिलेको सरकारले मात्रै गरे होइन यो निरन्तर रूपबाट कुरा उठिरहेको राज्य व्यवस्था समितिको बैठकमा अब आजको बैठकमा प्रधानमन्त्रीलाई पनि आमन्त्रण गरिएको थियो उहाँ स्वास्थ्यको कारणले जान सक्नु भएन भनेर बताएको छ नेकपाका अध्यक्ष प्रचण्ड उहाँ समितिका सदस्य पनि जानुभयो उहाँले भनेअनुसार यहाँले पनि अघि उल्लेख गर्नुभयो
नेपालका प्रधानमन्त्रीहरू भारत जाँदा प्रायशः सबैले प्राय हरेकले यो बारेमा कुरा उठाउनु भएको छ, तर समाधान चाहिँ भएन नि है। लामै त्यो गम्भीरता चाहिँ किन भएन भनेदेखि परिवेश त परिवर्तन छ नि। हिजोको अस्थिर सरकार थियो, त्यसका स्वरूपहरू कहीँबाट चलखेल भएर आफ्नै अस्तित्वमा चाहिँ नि कुनै प्रश्न आउँछ कि भन्ने स्थिति त भोग्या हो नि। त्यसको भित्री ज्वरोमा चाहिँ म पुग्दिनँ भन्दिनँ पनि, तर त्यो अलमलको स्थितिबाट त अहिले त मुक्त छ नि यो सरकार। त्यस कारणले दृढतापूर्वक प्रति दृढतापूर्वकको पछिल्लो तर हाम्रा राष्ट्रिय डकुमेन्ट्सहरू, दस्तावेजहरू, ऐतिहासिक तथ्यहरू यी सम्पूर्ण खोजेर, जस्तो तपाईँले बिपी कोइरालाले चिनसँग चाउएनलाई नेपालमा आउँदाखेरि आफैले म्याप देखाएर चाहिँ नि फोटो अहिले निस्किया छ कहीँ पढ्नुभयोलाई, मैले पनि सामाजिक सञ्जालमा उहाँ देखाउँदै हुनुहुन्थ्यो। यो यो किसिमको सिधै त्यो स्तरमा कुरा गर्ने आँट र हिम्मत गर्नु पऱ्यो। चिनको चिन यो सीमाका सम्बन्धमा चिन अलिकति उधार देखियो होइन होइन केसज्यू, जस्तो अब सगरमाथाको विषयमा पनि अलिकति उधारै देखियो र यहाँले भन्नुभएको जस्तो अरू सीमा क्षेत्रको, यद्यपि यहाँले उल्लेख गर्नु जस्तो 11 ठाउँमा अहिले पनि विवाद छ, तर भारतसँगको जस्तो त्यति सतहमा आएको विवाद देखिँदैन चिनसँग। चिन अलिक समाधान गरौँ नै भन्ने पक्षमा चिन चिनसँग पनि एउटा कुरा हाम्रो चित्त दुखाइ चाहिँ के रह्यो भने, त्रिदेशीय केन्द्र निर्माण गर्दाखेरि नेपालले थाहै नपाइकन दुइटैले त मन्जुर गरे हुने त, त्यो त गरे। त्यस कारण त्यसमा दुइटै हाम्रा मित्र छिमेकीहरूले हामीलाई त अलिकति पाखा पल्ला राखेकै हो। त्यो कुरा तत्कालै मलाई लाग्छ 2072 सुशील कोइरालाले अब्जेक्सनै गर्नुभयो चिनलाई पनि भारतलाई पनि, यी यी नभएका होइनन्, तर टुङ्गोमा पुगेन। त्यस कारण त्यसलाई टुङ्गोमा पुग्नको निम्ति एउटा दृढतापूर्वक, जसरी मैले भने नि, ऐतिहासिक तथ्य र दस्तावेजसहित त्यो बेला मैले थाहा भएअनुसार मा सेतुङले नि होइन माउन्ट एभरेस्ट भन्ने त तपाईँहरूको मानचित्रमा नाम छैन भन्दाखेरि, चुम्बलुङ्गो भन्ने पनि तिब्बतीय नाम हो तपाईँहरूको कहाँ त छैन, हाम्रो सगरमाथा नेपालीमा हुन्छ भनेर भने डायलग छ नि, र त्यसरी चाहिँ नि नक्सा उहाँले देखाइकन चाहिँ नि पुराना आफ्नो ऐतिहासिक दस्तावेजहरू देखाउनु भएको छ। त्यसपछि चिनले त्यसलाई चाहिँ नि सहमतिको बिन्दुमा एउटा पुग्यो। अहिले पनि हामीहरूको त्यहाँ कालीदेनीको मुहान, काली नदी वास्तवमा कुन हो, अहिले विवाद निस्किया था। अब एउटा सानो काली नदीलाई देखाएर यो काली नदी भनिँदैछ, तर काली नदीको मुहान त लिम्पिया धुरा नै हो। त्यो त्यसलाई आधार मानेर त्यसका ऐतिहासिक दस्तावेज होला, सुगौली सन्धिपछि ब्रिटिस इन्डियाले बनाए नक्साहरू होला, त्यो त्यसलाई सबै चाहिँ नि हामीले आधार बनाएर राजनीतिक स्तरमा नै मित्रतापूर्ण ढङ्गबाट, सद्भावनापूर्ण ढङ्गले एउटा दृढतापूर्वक आफ्ना कुराहरू नेपाल र नेपाली जनता आफ्नो भूमि उत्ताउलो भएर त काम भएन, उत्ताउलो त हुँदैन हजुर। तर अब हामीसँग प्रमाण त जति भनिएको छ, बुद्धिनारायण श्रेष्ठले अब नक्सा पनि ल्याउनु भएको छ, नेपालसँग अब त्यो पुराना दस्तावेजहरू, सुगोली सन्धिदेखिका, सुगोली सन्धिको धारा 5 अब छन्, अनि त्यसपछि सर्वे अफ इन्डियाले निकालेको नक्सा पनि छ, र नेपालले सो क्षेत्रमा जनगणना गर्ने व्यक्तिहरू पनि छन्। जनगणना गर्ने व्यक्ति जस्तो भैरव विशालजीले नै भन्नुभएको छ, मैले आफूले गरेर जनगणना गरेँ भने, अब उहाँले जनगणना गर्दाखेरि त्यो भागलाई नेपालको भाग भनेर जनगणना गरिसकेपछि नेपाल पक्षले आफ्नो नक्साङ्कनमा त्यसलाई जुन स्पष्ट रूपबाट सीमा नक्साङ्कन हुनुपर्ने त्यो पनि भएन भएन नि। हामी वास्तवमा हाम्रो नेपाली नक्सामा अहिले हेऱ्यौँ भने अब त्यो देखिँदैन कुन कुन कहाँ कहाँ हो के हो भनेर, प्रष्ट यो सानो नक्सा आउँछ देखिने कुरा होइन। तैपनि अब संविधानको जुन एउटा ओ बनाइयो त्यसमा चाहिँ नि यसमा त्रुटि भएको भनेर बुद्धिनारायण श्रेष्ठजीले पनि लेख्नु भएको छ। प्रमाण त छ हामीसँग होइन, प्रमाण प्रमाणको आधारमा हामीले मित्रवत रूपबाट उच्च स्तरीय कूटनीति पहल गरेर यो समस्यालाई लम्ब्याउने, पर्खाउने र दुईवटा मित्र राष्ट्रहरूको बिचमा चाहिँ नि एउटा नराम्रो किसिमको चाहिँ नि दुर्भावना फैलिदिनुभन्दा अगाडि यसलाई समाधान गर्नुपर्छ, र समाधानको निम्ति बाटो निस्किन्छ। राज्य व्यवस्था समितिको बैठकमा नेकपाका अध्यक्ष प्रचण्डले अहिले
एउटा समाधान गर्ने राम्रो अवसर पनि आछ भनेर भन्नुभएको छ. यहाँलाई त्यस्तो लाग्छ अहिले? होइन सर, यो अवसर मैले अघि नै पनि तपाईँलाई भने नि, किनभने एकातिर सर्वदलीय सहमति छ, अर्कोतिर जनमत छ, र अर्कोतिर शक्तिशाली दुई तिहाईको सरकार छ. योभन्दा उपयुक्त अवसर कुन हुन्छ? त्यस कारण यो उपयुक्त अवसर हो. यसलाई अवसरकै रूपमा र दुइटै राष्ट्रको बिचमा उच्च स्तरीय वार्ताबाटै प्रारम्भ हुनुपर्छ यो भन्ने. अहिले अहिले अब यहाँले भन्नुभएको छ, धेरै वर्षदेखि प्रधानमन्त्रीहरूको भ्रमणको बेलामा पनि कुरा उठ्यो तर समाधानको बाटो निस्किएन. अहिले अब एउटा अवसर छ भनिएको छ. यो यहाँले भन्नु जस्तो उच्च स्तरीय भनेको के? प्रधानमन्त्रीदेखि प्रधानमन्त्री स्तरबाट पनि यो कुरा चाहिँ तत्कालै अझ त्यस्तै परिस्थिति आयो भने यी सम्पूर्ण डकुमेन्ट दस्तावेज लिएर एक दिन सोझै प्रधानमन्त्री बिहान गएर बेलुका फर्किने गरेर दिल्ली जान सक्नुहुन्छ, या चाहिँ परराष्ट्र मन्त्री गएर परराष्ट्र मन्त्री स्तरमा सुरु गरेर. यो भारी हाम्रो आपत्तिको कुरा हो. यो नेपाली जनताको आपत्ति मात्रै होइन, संवेदनशीलतामा प्रहार भएको छ. यसले दुईवटा मित्रको बिचमा देखिने सम्भावित कटुताहरूलाई रोक्नुपर्छ भन्नु अब दृढतापूर्वक भन्नु पऱ्यो नि. अच्छा, भारतसँग दृढतापूर्वक भन्न कठिन छ केसज्यू? मलाई लाग्दैन त्यस्तो, किनभने दुर्भावना नलिकन मित्रवत ढङ्गले मित्रहरूसँग खुला कुरा र कडा कुरा पनि गर्न सक्नुपर्छ. अब यो मनभित्र देश पालेर कुनै हाम्रा नेताहरू कुनै मित्र विरोधी कुनै मित्रको समर्थक दृष्टिकोणको छवि लिएर जाँदाखेरि त त्यसले त उत्पादक नहोला. नत्र एउटा मित्रले अर्को मित्रसँग आफ्नो राष्ट्रको मैले नै मेरो कुनै नजिकको मित्र छ मेरो घरमा साह्रै ठुलो ठुलो समस्या पऱ्यो भने दिल खोलेर भन्छु नि, यो मेरो मात्रै कुरा होइन. सरकारले सर भन्न त भनिएको छ, सरकार तयारी गर्दैछ प्रस्ताव तयारी गर्न. सरकारले पोजिसन प्रष्ट गर्न जरुरी छ नि होइन? सबभन्दा पहिला त सरकारले पोजिसन प्रष्ट गर्नु पऱ्यो, नेपाली जनताले पनि थाहा पाउनु पऱ्यो, थाहा पाउनु पऱ्यो नेपालको नक्सा, आधिकारिक नक्सा. अब त्यसमा चाहिँ नि मैले धेरै नक्सा हेर्ने नै मान्छे हौँ, भौगोलिक ज्ञान राख्न खोज्ने नै मान्छे हौँ. छ त म भन्दिनँ किनभने लिपुलोक लिम्पिया धुरा म आफै पुगेको छैन, त्यस कारण मलाई त्यसको सबै यथार्थमा थाहा छैन. तर त्यसको बावजुद पनि तर यति सेन्सिटिभ इस्यु कयौँ वर्षदेखि भइसकेपछि नेपालको नक्सामा यसलाई त काहीँ मेन्सन गरिदिए हुन्थ्यो भने त सुदूरपश्चिमको कुनै जुन हाम्रो नापी विभागले निकालेका हरेक दस्तावेजहरूमा यी नेपालकै भूमि भन्ने उल्लेख छ, यद्यपि त्यहाँ त्रुटि एउटा होइन. मैले नेपालको नक्साको कुरा गरिरहेको छु. अब नक्सालाई चाहिँ अलिक धेरै विस्तृत रूपमा ऊ गर्नु पऱ्यो, होइन भने नेपालका नक्साहरूमा पनि यो भूमि नेपालकै भन्ने उल्लेख त गरिएको छ नि, उल्लेख त गरिएको छ नि होइन? अब हाम्रो कूटनीतिक क्षमता कति हो के थियो? कूटनीतिक क्षमताको चाहिँ के भने हामी कहाँ संस्थागत रूपबाट कूटनीतिक क्षमता विकास गर्ने काम चाहिँ हामी कमजोर छौँ. जस्तो अहिले महामहिम सी जिनपिङ चाहिँ मित्राज सिंहका अध्यक्षको नेपाल भ्रमणमा चाइनिज दोभाषै पाइएन भनेर सुन्नमा आएको थियो, सरकारी स्तरमा थिएन. अब यस्तै यो पनि त हाम्रो कूटनैतिक दुर्दशाको एउटा नमुना हो नि. त्यस कारण कूटनैतिक रूपले हामीले आफूलाई सक्षम सबल र प्रभावकारी रूपले परिचालन गर्ने र कूटनैतिक रूपले संस्थागत रूपले हरेक चिजमा एकदम सतर्कता अप्नाउनु पर्ने र खास गरेर चाहिँ नि अहिले हाम्रो दक्षिण र उत्तरी छिमेकीहरूसँगका सम्पूर्ण घटनाक्रममा तत्काल त्यसको ज्ञान हुने, त्यस्तै अमेरिका युरोपदेखि लिएर यी मल्टिल्याटरल अर्गनाइजेसन युएनसँगको सम्बन्ध, यस्ता छुट्टै इन्स्टिट्युसनल इन्भेस्ट यो रिसर्च ओरिएन्टेड ढङ्गले चाहिँ हाम्रा डकुमेन्टेसनहरू तयार जसरी भएर तम तयार हुनुपर्ने त्यो हामी कहाँ छैन. सीमित रूपमा हुँदै नभएको होइन तर पर्याप्त छैन. त्यसैले अहिले चाहिँ यो संवेदनशील राष्ट्रिय अस्मितासँग जोडिएको कुरा भावनाले यसमा पुरापुर गृह कार्य गरेर हाम्रा ऐतिहासिक तथ्य दस्तावेज सुगोली सन्धिपछि ब्रिटिस इन्डियाले प्रकाशित गरेका नक्सा, नेपाली कङ्ग्रेसको पोजिसन दह्रो रूपमा उपस्थित हुनु पर्यो. नेपाल सरकार यो भूभाग हाम्रो भूभाग हो, हाम्रो यो भूभाग हो, हामी यो भूभागलाई
र यो राष्ट्रिय अस्मितासँग जोडिएका कुरामा कहीँ पनि कमजोरी नेपालको तर्फबाट नदेखियोस् र सरकार त्यसमा दृढतापूर्वक उभियोस् भन्ने नेपालका नेताहरू के थियो आफ्नो स्वार्थभन्दा राष्ट्रिय स्वार्थ ठुलो ठान्नेहरू छन् होइन आफ्नो स्वार्थभन्दा जस्तो सर्वदलीय बैठक त बस्यो प्रतिबद्धता त व्यक्त भयो त्यो कति दरिलो रूपमा प्रस्तुत भएको देखिन्छ होइन त्यसलाई दरिलै मान्नु पऱ्यो सार्वजनिक रूपबाट जुन प्रतिबद्धता जनाइएको छ सार्वजनिक नेतृत्व तहले मात्रै होइन सार्वजनिक रूपले त्यो नेतृत्व तहका आफ्ना समर्थक भ्रातृ संस्थाहरू पनि त्यतिकै सडकमा आइरहेको थिएछ यसलाई दृढतापूर्वक नेपाली जनमत र राजनीतिक दलहरू मेरो साथमा छ भन्ने कुरा सरकारले सोच्नु पऱ्यो हामी हाम्रा अरू तमाम मतभेदहरू छन् आफ्ना ठाउँमा ती मतभेदका कुरा तपाईँले अहिले प्रश्न गर्नुभयो भने मै पनि भनौँला तर त्यसको बावजुद पनि जहाँ सिङ्गै राष्ट्र राष्ट्रको राष्ट्रियता र को प्रश्न आउँछ त्यो बेला चाहिँ नि काङ्ग्रेस जहिले पनि उभियो फेरि पनि उभिन्छ भोलि पनि उभिन्छ सधैँ उभिन्छ अब जस्तो अहिले सर्वपक्षीय बैठक भयो त्यसको डकुमेन्टेसन त्यसको जानकारी त्यसका निर्णयहरू पनि बाहिर आएन नि है अब जति सञ्चार निकायमा यसरी बुझियो औपचारिक रूपमा बैठकको त केही कसलाई दोष दिने हेर्नुहोस् त बाह्र बुझे सहमतिको प्रारम्भको बिन्दुदेखि हजुर अन्तिम संविधान बनाउने र शान्ति प्रक्रियामा छलफल गर्ने एउटा मान्छे मध्ये नेपाली कङ्ग्रेसको प्रतिनिधि म पनि हुँ र यो 2062-63 को आन्दोलनमा सात राजनीतिक दलहरूलाई को बिचमा काङ्ग्रेसतिर संयोजन गर्ने र अन्तिम 19 दिने आन्दोलनमा चाहिँ काङ्ग्रेसको उपत्यका सङ्घर्ष समितिको अध्यक्ष म हुँ मैले त्यो बेलामा पनि धेरैचोटि भनेको थिएँ कि यी हाम्रा बाह्र बुधेको प्रारम्भदेखिका जुन ऐतिहासिक रूपबाट यत्रो ठुलो शान्ति प्रक्रिया हिँड्छौँ यसको दस्तावेजको रूपबाट चाहिँ नि इन्स्टिट्युसनलाइज गर्नुपर्छ यो भोलि रिसर्च स्टुडेन्ट्सहरूको निम्ति अत्यन्त काम लाग्छ त्यहाँ कसले के भने कसो भने त्यो भरेउटीदेखि सबै तयार भएर रहनु हुन्छ पर्छ भनेको थिएँ अब खालि त्यो बस्यो ककलले के भन्यो अन्तिममा एउटा निर्णय भएपछि त्यो निर्णय चाहिँ बाहिर जान्छ त्योभन्दा अगाडि संस्थागत निर्णय गर्ने परिपाटी नै छैन र संस्थागत मेमोरीमा राख्ने त्यो चलन पनि छैन अब त्यसलाई चाहिँ नि अहिले मात्रै मैले सर्वथा यही हिसाबले यो डकुमेन्टहरू पनि हाम्रा दस्तावेजहरू पनि सही रूपमा नभएको हुनसक्छ होइन दस्तावेजहरू खोज्नुपर्छ हामीसँग नभए छन् त अहिले म धेरै यहाँले भन्नुभएको के अरे साथीहरू जो यो सम्बन्धमा ज्ञाता छन् उहाँहरूले धेरै कुरा भनिराख्नु भएको छ एकजना ज्ञाताहरूमध्ये कसैले भन्नुभएको थियो ब्रिटिस म्युजियममा छ अमेरिकन लाइब्रेरी काङ्ग्रेसमा छ भनेर अब यो त खोज्नुपर्छ त्यसको निम्ति त राष्ट्रले सम्पूर्ण ध्यान केन्द्रित गरेर म यसलाई छिनोफानो गर्छु मेरो अघिल्लो र ठुलो प्रश्नको रूपमा यो उभिएको छ भनेर जस्तो सोच्नुपर्छ त्यो दायित्व लिनुपर्छ राष्ट्रले अब त्यस कारणले म त अहिले के देखिरहेको छु भने नाउ द बल इज इन द कोर्ट अफ द गभर्मेन्ट सरकार कोर्टमा बल छ ऊ कति सशक्त रूपले खेल्न सक्छ उसमा धेरै चिज निर्भर गर्छ कालो पानीका बारेमा विगतमा पनि धेरै चर्चा भयो विद्यार्थीहरूले आन्दोलन पनि गरे होइन विद्यार्थीहरूले आन्दोलन मात्रै त्यो आन्दोलन कति हाम्रो अहिले भइरहेका एकजना मन्त्री खुकुरिनी लिएर चाहिँ लिएर जानुभयो तर भयो कि त्यस कारण यसलाई उत्तेजित बनाउने भन्दा पनि कूटनैतिक र मित्रतापूर्वक पनि यसलाई समाधान गर्ने बाटो खोज्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ यो मेरो विचार हो जस्तो हाम्रो विगतको के देखियो भने अब चर्चा जनताको विरोध पनि भइराखेका बेलामा चर्चा हुन्छ राजनीतिक दलहरू पनि गम्भीर भएको जस्तो देखिन्छ सरकार पनि गम्भीर जस्तो देखिन्छ अनि फेरि अलिक साम्य भएपछि यसलाई त्यसै छोडेर सरकारले बिर्सिन्छ अरूले जनताले सधैँ उठ्ने कुरो आएन विद्यार्थीले सधैँ आन्दोलन गर्ने कुरा आएन
अनि सबैले बिर्सिने अनि समस्या जहाँको चाहिँ भन्ने अवस्था छ नि पहिलाको परिस्थिति र अहिलेमा मैले अलिकति फरक छ भनिरहेको छु किनभने यसरी सर्वदलीय सहमतिको स्थिति पहिला निर्माण भएको थिएन यसरी सबै पक्ष सहमति देखिएको थिएन र त्यतिकै अहिलेको जस्तो शक्तिशाली सरकार पनि त्यो बेला थिएन त्यसले गर्दाखेरि त्यो अलमलमा कुरा गर्दै जाने फेरि त्यो इस्युजभन्दा अर्को इस्युमा डाइभर्ट हुने या सरकार आफैलाई चाहिँ निरन्तरता दिनको निम्ति लाग्नुपर्ने यी विभिन्न परिस्थितिले जुन एउटा राष्ट्रिय महत्त्वपूर्ण दायित्व थियो त्यो दायित्व चाहिँ नि पर सर्दै सर्दै गयो अब अहिले यसलाई चाहिँ नि त्यो चुनौतीलाई सरकारले अवसरको रूपमा परिणत गरेर यसको छिनोफानो गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो दृष्टिकोण हो सरकारको लागि कस्तो हो के थियो सरकारको लागि अप्ठ्यारो हो कहिलेकाहीँ अब यस्ता समस्या सरकारको लागि अप्ठ्यारो त अब सरकार राज्य सञ्चालनको प्रक्रिया यस्ता अप्ठ्यारो त आइरहन्छन् त्यसलाई सहजतापूर्वक लिनुपर्छ र त्यसलाई तर देशको भूमिको विषयमा चाहिँ नि अप्ठ्यारो मान्नुपूर्वक अप्ठ्यारो नमानिकन आफ्नो कुराहरू प्रस्तुत गर्नुपर्छ भारतको दृष्टिकोण के हुनसक्छ अब भारतको दृष्टिकोण म अहिले भन्न सक्दिनँ अब भारतले जुन सिमाना नयाँ नक्सा प्रस्तुत गराएको छ त्यो उसले कुन आधारमा गर्यो भारतले त भारतीय विदेश मन्त्रालयका प्रवक्ताले हामीले पुरानो नक्सा अनुसारै नक्सा निकालेको त्यसैले त हामीले पुरानो नक्सा मान्ने भने सुगौली सन्धि पछिको नक्सा हो सुगौली सन्धि पछि त जुन यहाँले उल्लेख गर्नु 1826 निस्किएको नक्सामा पनि सो क्षेत्र हाम्रै भनेर प्रष्ट देखाइएको 1856 पनि छ जस्तो लाग्छ मलाई म क्लियर छैन त्यस कारणले यसलाई आधारित गरेर अब यसमा चाहिँ नि के छ भने महाकाली नदी भन्दाखेरि महाकाली नदी नै कुन हो भन्ने प्रश्न उठाउन खोजिया छ मुख्य रूपमा महाकाली नदीको उद्गम स्थल लुम्पियाधुरा हो कि होइन भन्ने कुरामा आएर भारतले त्यहाँ देखिन्छ त्यो देखिन्छ त्यस कारणले त्यसको पनि त आधारहरू र प्रमाणहरू खोजेर संसारभरि नदीको डिफाइन कसरी गरिन्छ मूल नदी महाकाली भइसकेपछि अरू त्यस उद्गम थलको सानो खुच्चे फाचिए नदीलाई महाकाली भनिन्छ त्योभन्दा ठुलो नदीलाई महाकाली भनिन्छ होला नि त यो प्राविधिक दृष्टिकोणले खोजी गरेर प्राविधिक दृष्टिकोणले केही नदीका बारेमा उल्लेख छन् केजी होइन अब ठुलो त्यो क्षेत्रको ठुलो नदीकै नाममा नदी हुन्छ त्यसैले महाकाली नदीको उद्गम स्थल लिम्पियाधुरा भारतले यता कृत्रिम नदी कृत्रिम बनायो महाकालीको उद्गम स्थल आफ्ना प्रमाण तथ्य ऐतिहासिक यथार्थता र अन्तर्राष्ट्रिय रूपबाट नदीका परिभाषाहरू यो सबै खोजेर चाहिँ हामीले आई टु आई भन्छन् नि होइन यो त यही हो भन्न सक्ने बसेर टेबलमै बसेर समाधान निकाल्नुपर्छ फेरि यसको अर्को विकल्प छैन तर के छ भने त्यसलाई दृढतापूर्वक समाधान खोज्यो भने समाधान निस्किन्छ किनभनेदेखि अहिले यो विश्व शक्ति हामीसँग विज्ञहरू पनि छन् प्रशस्तै छन् प्रमाणहरू पनि छन् ती लिएर विज्ञहरूको समेत सदुपयोग गरेर टेबलमा बस्नु पऱ्यो होइन अहिलेको विकल्प भने त्यही हो त्यस्तो स्थितिमा आधार प्रमाण र सत्यतालाई भारतले अस्वीकार गर्छ अथवा गर्न सक्छ जस्तो मलाई लाग्दैन भारतको अहिलेको अब दुइटै देखिन्छ उहाँहरू सीमा क्षेत्रका केही समस्याहरू बङ्गलादेश भुटान जस्तासँग समाधान गर्न उत्सुक देखिनु भएको पनि देखिन्छ नेपालसँगको सीमा विवाद यथावत रहेकोमा उहाँहरूको अलि अतिक्रमणकारी अब 40-50 ठाउँ भने पनि सुन्छु हजुर अतिक्रमणकारी वान्स फर अल त्यसलाई सर्ट आउट गर्नुपर्छ सरकारले यो सधैँभरि यो विवाद कहिले कहाँ सिमाना मिचियो भनिया छ कहिले कहाँ भनिया छ अब त्यस्तै उत्तर चाहिँ हुँदैन त्यहाँ बसोबास पनि छैन मिचिया पनि थाहा हुँदैन अहिले भर्खर 11 ठाउँ मिचिया भन्ने चाहिँ आइरहेछ अब उत्तरतिरको त्यो डेजर्टेड ल्यान्ड हिम स्नो ल्यान्ड त्यहाँ न आवत जावत छ न
मान्छेको बसोबास छ त्यसकारण त्यो समस्या नदेखिया हो त्यहाँ पनि समस्या त नदेखिया एउटा केस हो जस्तो यसमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले उहाँको भनाइअनुसार नेपाल र भारतबिचको सुमधुर सम्बन्धलाई खलल पुर्याउने तत्त्वहरूसँग सजग हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ यसमा अन्य शक्तिहरू को पनि चलखेल हुनसक्छ यसमा तपाईँको यो नक्सा नआइन्जेल कसैले चलखेल गरेन या कसैले केही आवाज उठाएन त्यो नक्सा आइसिएसी नेपाली जनतासँग सेन्सिटिभ भए हुन् संवेदनशील भएका हुन् त यो कुरा चाहिँ भारतीय परराष्ट्र मन्त्रीले जे भन्नुभयो त्यो हामीहरू पनि भन्छौँ कि हाम्रो दुईवटा मित्र राष्ट्रको बिचको सम्बन्धलाई कहीँ कुनै खालका चलखेलबाट छ नि सरसरी भारत र नेपाल बस्ने हो भने अब यो अब कुनै शक्ति अन्य शक्तिहरू पनि यसमा मिसिएर यो क्षेत्रीय अवमूल्यन गर्ने सतर्क हुनैपर्छ सतर्क हुनेको अर्थ आफ्नो स्वाभिमानलाई बन्दगी राखेर त होइन तर भारतसँगको मित्रता हामीले बारम्बार भनिरहेछौँ हामी मित्रराष्ट्रहरूको बिचमा एकअर्काको खेलौना बन्नुहुन्न हामी दुइटैसँग आफ्ना आफ्ना ऐतिहासिक सांस्कृतिक भौगोलिक धार्मिक जे जे आधारमा सम्बन्ध छ त्यो व्यावहारिक सम्बन्धहरू कहीँ अलिकति बढी र घटी होला तर राज्यको मित्रता हामी समान रूपले कायम गर्न चाहन्छौँ र कसैबाट कसैको विपक्षमा खेल्ने खेलाउने कुरामा सरकार जहिले पनि नेपाल जहिले पनि सतर्क हुनुपर्छ त्यस कारणले त्यो किसिमको नहोस् भनेर भन्ठान्नु कुनै अन्यथामा लिन्न त्यसलाई हामी पनि भन्छौँ कसैले नखेलोस् भनेर तर त्यसको अर्थ हामीसँग आधार र सत्य प्रमाण र तथ्य छन् भने ती कुरालाई चाहिँ नि हामीले दृढतापूर्वक प्रस्तुत गर्ने र आफ्नो भूभागलाई संरक्षण गर्ने दायित्व चाहिँ हाम्रै हो भारत पनि आफ्नो दस्तावेज तयारीमा लागेको हुनसक्छ नि होइन केसी हुन्छ भारत पनि तयार गर्न लागेकै होला हामीले चाहिँ नि हाम्रा जे जति आधार छन् त्यसको चाहिँ नि सम्पूर्ण रूपले प्रष्ट हुने गरेर क्रिस्टल क्लियर भन्छन् नि क्लियर हुने गरेर हाम्रो यो आधारले हाम्रो हो भन्ने दावी त गर्न सक्नु पऱ्यो नि खालि मौखिक रूपले मात्रै भनेर विवादै भइसक्यो त टुङ्गो लाग्दैन त्यसमा आधार तथ्य प्रमाण ऐतिहासिक दस्तावेज आवश्यकता पऱ्यो भने पुरातात्विक ढङ्गले पनि हिजो एकजना योगीजीको पनि सुन्दै थिएँ म उनमा अब यी सबै चिजहरूका प्रमाणमा सरकार चुस्त दुरुस्त प्रभावकारी हुनुपर्छ भारतका लागि नेपालका राजदूतले भारतीय विदेश सचिवलाई भेट्नुभएको समाचार आएको छ भारत पनि यो समस्याको समाधान गर्न तयार जस्तो अवस्थामा उहाँको भनाइअनुसार बुझिन्छ प्रधानमन्त्री स्तरमा कुरा गर्न भारत तयार होला केसीज्यू होइन अब जस्तो एउटा आशंका गर्ने ठाउँ बेला बेला चर्चा भइरहेको छ हामी पनि चर्चा गर्छौँ भारत र नेपालले संयुक्त रूपमा बनाएको प्रबुद्ध वर्ग समूहको प्रतिवेदन बुझ्न भारतीय प्रधानमन्त्री तयार हुनुभएको छैन अब एपिजी रिपोर्ट जुन चाहिँ अहिले तपाईँले भनेको छ नबुझिएको हो त्यसको वास्तविक कारण के हो त्यो दुइटै समूहबाट स्वीकृत भएर गइसकेको थियो त्यहाँ त्यो बुझ्नुपर्ने हो किन अल्टाल भएको छ मलाई थाहा छैन तर नेपालको प्रधानमन्त्रीले नै अथवा चाहिँ नेपालको परराष्ट्र मन्त्रीले नै परराष्ट्र मन्त्रीसँग विषय दिइकन यो बारेमा वार्ता गर्छु भनेर सार्वजनिकै गरेर पनि समय लिँदा नदिने भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई सार्वजनिक नभेट्ने भन्ने चाहिँ लाग्दैन अब जस्तो भारतको दृष्टिकोण के हुनसक्छ उसको अलिकता उसको सोचाइमा अलिकति परिवर्तन आयो अलि थिचोमिचो गर्ने छिमेकीलाई थिचोमिचो गर्ने प्रवृत्तिमा अलिकति परिवर्तन आएको भनेर बुझ्न सकिन्छ विश्लेषण गर्न उपयुक्त हुन्छ होइन अब छिमेकीलाई थिचोमिचो गर्ने आरोप चाहिँ बिचबिचमा भारतलाई पूर्वाग्रहले पनि लगाइएको थियो केही उनीहरूका काम कारवाहीले नै भएका थिए तर अब अब अबको परिवेश चाहिँ नि यो साउथ एसियन कन्टेक्स्टमा पनि ठुलो परिवर्तन आइसकेको छ र मैले देख्दा चाहिँ भारत के भने आफै विश्व समुदायमा एउटा शक्तिको रूपमा स्थापित युनाइटेड नेसनमा चाहिँ नि
यो स्थायी सदस्यतामा दाबी गरिरहेको देश उसले छिमेकी देशहरूसँग को सद्भावना र मित्रतालाई बढी प्राथमिकता दिनुपर्ने र बढी जागरूक हुनुपर्ने अवस्था भएको हुनाले यो कूटनीतिक रूपबाट नै यो समस्या समाधान गर्न सकिन्छ हुन्छ भन्ने जस्तो लाग्छ अब हेर्दैनौँ त्यो त मैले कसरी भनेर विगतमा हाम्रो तदारुकता मा कमी आयो होइन कमी आएको मात्रै होइन त्यतातिर यो फेरि अहिलेको ओली सरकारलाई मात्रै भनिरहेछ कुरा उठ्यो जस्तो प्रधानमन्त्रीहरू जाँदाखेरि टुङ्गो लाग्ने चाहिँ प्रधानमन्त्रीहरू जाँदाखेरि गिरिजाले कुरा उठाउनु भयो शेरबाजीले पनि कुरा उठाउनु भयो अरूहरू पनि अरू दलकाले पनि उठाएकै हो तर यसो बुझ्दा के अब प्राविधिक गठन गर्ने त्यसले त्यो छानबिन गरेर टुङ्गो ल्याउने यति वर्षभित्र टुङ्गो लाउने उति वर्षभित्र तिन वर्षभित्र टुङ्गो लाउने अनि त्यसपछि तत्कालै सम्बन्धित सरकारहरूले त्यसमा चाहिँ नि जुन चासो लिएर चाहिँ नि गर्नुपर्ने त्यो जस्तो अब प्रधानमन्त्री दुई देशका प्रधानमन्त्रीहरूको भेट हुन्छ अलि सौहार्दता कायमै रहोस् भन्ने हिसाबले समस्या अगाडि राखेर यो भ्रमणलाई नै किन अलिकता अब कहिलेकाहीँ के छ भनेदेखि यो कुरासम्म उठोस् कुरासम्म उठोस् नेपाली जनताले सुन्नुपर्छ उठायो भनेर उठाइदिइहालेछ भनेर कुरा चाहिँ नि त्यसमा गहिराईमा नगएको स्थिति पनि हो गहिराईमा नगएको स्थिति हो अब जस्तो अब हाम्रो संयन्त्रहरू जुन छन् परराष्ट्र मन्त्रालय भयो नि अहिले होइन यसको सक्रियता यसको दस्तावेजहरू राख्ने क्षमता यसको सक्रियताको जरुरी देखिन्छ होइन होइन यसको सक्रियता जस्तो भ्रमणहरूमा पनि उचित दस्तावेजहरू पर्याप्त दस्तावेजहरू नराखे पनि हुनसक्छ होइन त्यो जुन पूर्व तयारी गर्नुपर्छ नि पूर्व तयारी जुन गृह कार्य छ नि त्यो बारेमा सपाट जो सम्बन्धित व्यक्ति जहाँ जुन देशमा जाँदैछ त्यो सम्बन्धमा स्पष्ट ज्ञान र पछिल्लो ब्याकिङमा ज्ञाताहरूसहित गएर जुन ढङ्गले विश्वासका साथ अभिव्यक दिनुपर्ने हो त्यसमा कमी छ हाम्रो संयन्त्रहरूको सुदृढीकरण गर्न चाहिने धेरै जरुरी छ अहिले जस्तो अहिले पनि यो अहिले चर्चामा आयो फेरि अलि साम्य भएपछि समस्या यथावत रहने सम्भावना कति देख्नुहुन्छ के जस्तो परराष्ट्र सचिव स्तरीय छलफल भयो भने यो छलफल सचिव स्तरीय छलफल अर्को परराष्ट्र मन्त्री स्तरमा जाला अनि यो त समय लम्बिने कुरो मात्र परराष्ट्र सचिव स्तरमा पनि हुन त म त चाहन्छु कमसेकम परराष्ट्र मन्त्री स्तरमा त वार्ता भएर प्रधानमन्त्री स्तरमा भएर अनि त्यसको छिनो भानो गरेपछि वस्तुगत आधार र सत्यको आधारमा निष्कर्ष निकाल्ने प्राविधिक पक्ष बस्नुपर्छ भन्ने यो तलबाट जाने कुरा चाहिँ उयो 72 सालमा 57 सालमा गिरिजाप्रसाद र सुशील कोइरालाले उठाएदेखि विभिन्न चरणमा उठाए चाहिँ त्यस्तै हुने हो त्यस कारणले यसलाई चाहिँ नि अहिले नै एउटा निष्कर्षमा पुर्याउनुको निम्ति एउटा सर्टेन टाइम लिमिटभित्र उच्च स्तरीय कूटनैतिक पहल नै अहिले आवश्यकता हो भन्ने मलाई चाहिँ लाग्छ उच्च स्तरमा प्रधानमन्त्री स्तरमै राष्ट्रमन्त्री स्तरबाट जस्तो परराष्ट्र सचिव स्तरमा यो सीमा विवाद टुङ्ग्याउने भनेर परराष्ट्र मन्त्रीहरूको बैठकबाट पनि निर्णय भयो त्यो भदौमा अब त्यो बैठक अहिलेसम्म बसिया छैन अब अहिले भने आएको परराष्ट्र मन्त्रालयको अब त्यो बैठक चाहिँ हामी गर्छौँ भनेर ठिकै छ अब त्यो बैठक बस्ला फेरि अर्को बैठकको मिति तय गर्ला यो ए लामै जाने अहिले नै एउटा अलिकति समाधान गर्ने भन्ने पर्सन ग्रुप्स त्यो प्रबुद्ध वर्गको त्यत्रो लामो छलफल गरेर गयो त्यो त्यसै पेन्डिङ भइरहेछ त्यस कारणले यसलाई चाहिँ नि हजुर यो टेक्निकल पक्ष र ब्युरोक्रेटिक साइडहरू भन्दा पोलिटिकल लेभलमा नै हाम्रो सेन्सिटिभिटीलाई कम्युनिकेट गर्नु चाहिँ नि बेस्ट हुन्छ त्यस साइड चाहिँ समाधान चाँडो निस्किन्छ भन्ने मेरो चाहिँ विश्वास हजुर अहिले यहाँले भन्नुभएको जस्तो अहिले अब
अध्यक्ष प्रचण्डले भन्नुभएको थियो, अहिले समाधान गर्ने उपयुक्त समय हो, अहिले नै समस्या समाधान भएन भने अब लामो समयसम्म समाधान कसरी, यसलाई चाँडो समाधान हुनुपर्ने जरुरी पनि के देख्छु भने दुईवटा छिमेकी मात्र होइन, यत्रो ऐतिहासिक, सामाजिक, सांस्कृतिक, धार्मिक, आर्थिक, भौगोलिक सान्निध्य भएको हो दुईवटा देशको बीचमा, त्यो शीतयुद्धकालीन मानसिकता र मानसिक द्वन्द्वको स्थितिले दुइटैलाई फाइदा गर्दैन, त्यही यसलाई चाँडो टुङ्ग्याउनुपर्छ। त्यो त्यो भारतले बुझ्नु जरुरी छ, भारतले बुझ्नुपर्छ, हामीले बुझाउनुपर्छ, हामीले बुझाउनुपर्छ, हामीले दरियोलसित प्रस्तुत भयो भने बुझ्छ भारतले बुझ्ला। अब प्रधानमन्त्रीले नि अलिकता भारतको सोचाइमा परिवर्तन आएको छ, सम्झाएर राष्ट्रिय भावनाका साथ भारतसँग कुरा गर्ने भन्नुभएको छ, त्यही अनुसार भयो भने त्यसलाई चाँडो गर्नुपर्छ, चाँडो गर्नुपर्छ, एउटा निश्चित समय नै तोक्नुपर्ने अवस्था देखिन्छ होइन, नत्र सधैँ लम्बिराख्छ। हस् हस् केसीज्यू, आजको हाम्रो निर्धारित समय सकियो। आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको निर्धारित समय सकियो, हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।